नमस्कार दर्शक वृन्दहरू, यहाँहरूलाई स्वागत छ। आजबाट हामीहरूले नयाँ श्रृङ्खला रेम्बो टक सुरु गरेका छौँ। आजको रेम्बो टकमा हुनुहुन्छ राजनीतिक विश्लेषक कुमार शाह, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। नमस्ते। सबैभन्दा पहिले समसामयिक विषयबाट नै जाउँ। अहिले एकदमै चर्चामा रहेको सामाजिक सञ्जालदेखि होइन विभिन्न मिडियाहरूमा चर्चामा रहेको विषय चाहिँ यो जुन न्यान्सीले चाहिँ अमेरिकी चाहिँ संसद चाहिँ सभामुख अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणसँगै फेरि पनि चीन ताइवान विवाद सतमाएको छ। पटक पटक चीन ताइवान विवाद सतमाइरहन्छ। खासमा चाहिँ चीन ताइवान विवादको मुख्य कारण अथवा ऐतिहासिक पक्ष के हो? ताइवान मूलत चीनको, त्यति बेला चीन जुन मुक्त हुँदै थियो, लडाइँ जापानले अतिक्रमण गरेका थियो, जापानको उपनिवेश त्यहाँ दबदबा कायम थियो चीनमा, त्यति हुँदै गर्दाखेरि यिनीहरू सन् 1949 त्यति बेला धेरै पहिले त्यति बेलासम्म अब जापानको जुन दबदबाको विरुद्धमा त्यति बेलाको नेता, त्यति बेला प्रजातान्त्रिक नेता डेमोक्रेटिक नेताको रूपमा च्याङ काइसेक चिनिन्थे, कम्युनिस्ट नेताको रूपमा माओ चिनिन्थे, र माओको पनि शक्ति अनि उनीहरूको फौज अनि त्यसपछि उनको रणनीति यिनीहरू क्रमशः हावी हुँदै गइराखेको थियो। तर शासन चाहिँ च्याङ काइसेकले त्यति बेला गरिरहेको थियो। च्याङ काइसेकको पार्टी कोमिन्ताङ भन्ने पार्टी थियो, अनि माओको पार्टी फेरि चिनिया कम्युनिस्ट पार्टी भन्ने थियो। यी दुईवटाको बिचमा यिनी दुईवटा मिलेर अन्तिममा जापानको विरुद्ध लडिसकेपछि जब जापानको विरुद्धमा लडेर जापानलाई यिनीहरूले पछाडितिर हटाए, जापान आफ्नो देशमा फर्क्यो, फर्किसकेपछि फेरि त्यो बिचमा त्यो दुईवटाको बिचमा च्याङ काइसेक र माओको बिचमा अथवा कोमिन्ताङ भन्ने पार्टी र चिनिया कम्युनिस्ट पार्टीको बिचमा शासन कसरी गर्ने भन्ने बारेमा अलिकति त्यहाँ मतभिन्नताहरू रहे। मतभिन्नता रहँदाखेरि कोमिन्ताङले पुरानै तरिकाबाट हामीहरूले जस्तो छ संसदीय प्रणालीबाट त्यसैबाट हामीहरूले लगेर जान्छौँ भन्ने कोमिन्ताङको त्यस्तो, अनि माओहरूको होइन अब नयाँ किसिमले जाउँ, अलिकति जनवादी तरिकाको अभ्यास गरौँ र चिनिया जनताहरूले शासन गर्ने परिपाटी, तिनका चुनिएका प्रतिनिधिहरूले शासन गर्ने परिपाटी बसालौँ न, चिन मिलेर जाउँ, एक भएर जाउँ, चिन नफुटौँ र चिनका हामीहरू पनि नफुटौँ भने माओले गर्दाखेरि प्रस्ताव गर्दा च्याङ काइसेकले माओको विरुद्धमा लडाइँ घोषणा गरे। जापान विरुद्धमा उनीहरू लडेर टुङ्गाइसकेपछि पनि फेरि चिनिया कम्युनिस्ट पार्टी र च्याङ काइसेकको विरुद्धमा फेरि लडाइँ सुरु भयो र चिन विभाजित भएरै लड्यो। अलिकति ग्रुप सेनाहरू, त्यसपछि आएर राज्य सत्ताका उपल्लो तहका कर्मचारीहरूदेखि ल्याएर यिनीहरू सबै च्याङ काइसेकको पक्षमा रहे, अरू आम जनसमुदायदेखि जनमुक्ति सेनादेखि अरूहरू फेरि माओको पक्षमा रहेर यिनको बिचमा लडाइँ सुरु भयो। लडाइँ सुरु भएपछि अन्तत फेरि चिनिया कम्युनिस्ट पार्टीले कोमिन्ताङमाथि आफ्नो वर्चस्व कायम गर्यो, अनि कोमिन्ताङका तत्कालीन राष्ट्रपति पनि हुनु च्याङ काइसेक फेरि त्यहाँबाट चिनको मूल थलो छोडेर यिनी चाहिँ ताइवानमा गएर बसे। ताइवान चाइनाकै फेरि सानो टापु थियो, ताइवानमा गएर बसे। बसिसकेपछि चिनिया कम्युनिस्ट पार्टी र तत्कालीन स्वतन्त्र चिन, जनवादी गणतन्त्र चिनले पनि फेरि उसलाई फार्मोसा भनेर त्यति बेला भनिन्थ्यो ताइवानलाई, फार्मोसामा च्याङ काइसेकले बसिराख्ने दियो। ठिकै छ, हामीहरू चिनियाहरूको आन्तरिक मामला हो, अझै पनि हामीहरू च्याङ काइसेकसँग कुराकानी गरेर, अझै पनि हामीहरू कोमिन्ताङ पार्टीसँग मिलेर फेरि चिनलाई एक बनाएर जान सक्छौँ भन्ने माओले प्रस्ताव राखिराखे र फर्मुसामा त्यो अहिलेको ताइवानमा कोमिन्ताङ पार्टीका फर्स्ट लिडरहरू, त्यसपछि आएर च्याङ काइसेक यिनीहरू त्यहाँ बसिराखे। यो समस्या समाधान हुन लामो समय लाग्यो, किनभने ताइवानको पक्ष अमेरिकाले ल्याइदिइराख्यो, तत्कालीन महाशक्ति अमेरिकाले ल्याइदिइराख्यो। त्यति गरिसकेपछि चिनले अपनाएको वान चाइना पोलिसी, एक चिन नीति अन्तर्गत फेरि फार्मोसालाई अथवा त्यो ताइवानलाई लिएर चिनमा राख्नको लागि लामो समय लाग्यो। जस्तो 50 वर्षको लागि यसले त्यति बेला चिनले बेलायतसँग सम्झौता गरेको थियो, हङकङ टापुमा शान्तिपूर्ण किसिमले सन्धि सकिसकेपछि, सम्झौता सकिसकेपछि हस्तान्तरण गर्नेछ भन्ने थियो। अहिले हङकङ पनि फिर्ता भइसकेको छ र चिनले यतिकै बेलामा फेरि ऊ शक्तिशाली पनि हुँदै आइराखेको छ, गर्दा कम्तीमा पनि आफ्नो भूमि हो ताइवान चाहिँ चिनसँग मिल्दा राम्रो, ताइवान भिन्न रहेछ भने विदेशीहरू खेल्ने मौका पाउँछन्, चाइनिजहरूले फुटाउने र फेरि चाइनाको विरुद्धमा
अनेकौ षड्यन्त्रहरू गर्ने अथवा अनेकौ विपत्तिहरू निम्त्याउने यस्तो हुन सक्छ। त्यही भएर ताइवान र चिन सँगै भएर गरौँ, हामी चिनै यहाँ त हो, चिनै त हो भूमि भन्ने चिनले त्यसरी सोचिराखेको छ। ठिक त्यति बेला अब फेरि अर्को महाशक्तिको रूपमा रहिरहेको अमेरिकाले अझै पनि छ, फेरि अति महाशक्तिको रूपमा त उसले फेरि त्यही विवादमा मैले खुट्टो हालेँ भने, त्यही विवादमा मेरो हात परेछ भने मैले चिनको विरुद्धमा खेल्न सक्छु भन्ने छ, उसले त्यसो गरिरहेको छ। जस्तो ठुलो अग्लो पहरामा हामीहरू झुन्डिनु पऱ्यो, माथि पहरादेखि माथि निस्कनु पऱ्यो भने त्यहाँ झुन्डिएका लहराहरू अथवा खोचहरू कपेराहरू चिरा परेका ठाउँहरूमा हात राखेर खुट्टा राखेर जुन पहरोमाथि चढ्छौँ, त्यस्तै गरेर ताइवानलाई उसले पनि अमेरिकाले त्यहीमा टेकेर त्यहीको सहारा लिएर चिनमाथि रजाइ फेरि गर्न सकिन्छ कि भनेर पहल गरिरहेछ। चिनले यसलाई विरोध गर्नु उसको सार्वभौम सत्ताको हिसाबले, वान चाइना पोलिसी एक चिन नीतिको हिसाबले चिनले जुन विरोध गरिरहेछ त्यो चाहिँ जायज छ, जायज छ। सायद यसलाई चाहिँ अमेरिकाले मानिदिनु पर्थ्यो। जस्तो अमेरिकाको अलास्का भौगोलिक हिसाबले छुट्टै छ, तल उत्तर अमेरिका छ, अलास्का त त्यसको माथि छ। कुनै दिन अलास्का र अमेरिकाको बिचमा तनाव उत्पन्न भयो र चाइनाले अलास्कामा गएर फेरि त्यस्तै भूमिका निर्वाह गरिदियो भने त्यो त फेरि अमेरिकाको लागि पनि त गाह्रो हुन्छ। यो कुरो चाहिँ बुझ्नु पर्थ्यो, किनभने अति महाशक्तिहरू हुन्, यिनीहरूले बुझे राम्रो हुन्थ्यो भन्ने हो। तर पनि यिनीहरूको जुन द्वन्द्व र टसलको व्यवस्थापन छ त्यो व्यवस्थापन फेरि अन्तत लडामती गरेरै त्यसो गरेर टुङ्गो लाग्ने जस्तो देखिन्थ्यो।